सभा विघटन गर्ने आफ्नो निर्णयलाई चार पूर्व प्रधान न्यायाधीशहरूले असंवैधानिक करार गरिदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार सभा बैठकबाट पूर्व प्रधान न्यायाधीशहरूलाई ललकारे। चारजना पूर्व प्रधान न्यायाधीशहरूले संविधानको धारामा वा सो प्रयोजनका लागि बाहेक कुनै अवस्थामा पनि प्रतिनिधि सभा विघटन गर्न प्रयोग नहुने उल्लेख गरेका थिए कागती हर्बल साबुन चम्प्र प्रतिनिधि सभा र सरकारको स्थायित्वका लागि अपनाएको महत्त्वपूर्ण परिवर्तनकारी व्यवस्थालाई उपेक्षा गरिएको विज्ञप्ति मार्फत टिप्पणी गरेका थिए पूर्व प्रधान न्यायाधीशहरूले प्रतिनिधि सभा विघटन गर्नुलाई असामान्य राजनैतिक एवं संवैधानिक गतिरोधका रूपमा लिनुपर्ने टिप्पणी समेत गरेका थिए जवाफमा प्रधानमन्त्री ओलीले राष्ट्रिय सभाको बैठकबाट पूर्व प्रधान न्यायाधीशहरूलाई जागिरिएको रूपमा टिप्पणी गरेका थिए केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्नो समयमा भन्ने मलाई अचम्म लाग्छ कस्तो न्याय दिनुभयो होला सडकमा हुर्लिएर न्यायालयलाई स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारी भएको छ यस्तो हुन्छ यस्तो हुँदैन के सर्वोच्च अदालतमा ओगात नपढिकन पुग्नु भएको छ मान्छे बिना अनुभव पुग्नु भएको छ मान्छे के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ अरूले पढाएको छैन उहाँहरूले दबाब दिने मन काम मनसा राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ दुई हजार एकसठी साल माघ उन्नाइस गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन हातमा लिएका थिए उनले त्यति बेला मुख्यत दुईवटा काम गर्छु भनेका थिए पहिलो थियो भ्रष्टाचार को अंत्य थियो आतंकवाद को अंत्य नौ वर्षदी जनयुद्ध में रहकर माओवादी समस्या ने तेला जनता आक्रांत थिए राजनीतिक दलहरमा बढ्दो भ्रष्टाचार ने निराशा बढ़ाएको राजा ज्ञानेन्द्रले भ्रष्टाचार निर्मूल गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्दा शक्तिशाली शाही आयोग गठन गरेका थिए आयोगले अख्तियारको जस्तो अदालतमा मुद्दा मात्र लैजाँदैन थियो आफै पक्राउ गर्ने बयान लिनेदेखि फैसला समेत गर्ने अधिकार राख्थ्यो राजाले त्यसका लागि आफ्नो कुरा मान्ने पूर्व सचिव भक्त प्रसाद कोइरालालाई जिम्मा दिएका थिए राजाले गठन गरेको शक्तिशाली आयोगले काम गरेको भए त्यति बेला राजनीतिक दलका प्रभावशाली नेताहरू धेरै जेलमा पर्न सक्थे प्रत्यक्ष शासन गरिरहेका राजा र सेनाको रजगज चलेको बेला समेत शाही आयोगलाई खारेज गर्ने न्यायाधीश हुन् मिनबहादुर रायमाझी प्रधानमन्त्री ओलीले जागिरिएको करार गरेका रायमाझीले नै राजा ज्ञानेन्द्रले गठन गरेको आयोगलाई वर्ष दिन पुग्न चार दिन अघि सर्वोच्च अदालतबाट खारेज गरिदिएका थिए उक्त मुद्दा फैसला गर्दा अदालतभित्र र बाहिरबाट आफूले धेरै दबाब खेपेको तत्कालीन न्यायाधीश मिनबहादुर रायमाझीले आफ्नो किताब न्यायालयमा चार दशक मेरो सम्झनामा उल्लेख गरेका छन् त्यति बेला कानुन मन्त्री रहेका निरञ्जन थापा प्रधान सेनापति र प्रधान न्यायाधीशबाट आफूलाई प्रत्यक्ष जवाब दिइएको रायमाझीले पुस्तकमा लेखेका छन् म मुद्दाको विषयवस्तुसँग सम्बन्धित मानिसहरूसँग कहिले भेट्दैनथे तर पनि आफ्ना मित्र नातेदारहरूलाई रोक्न सक्दैनथे यो निवेदनमा सर्वोच्च अदालतले के आदेश गर्ने हो भनेर खास चासो सरकारलाई रहनु स्वाभाविक थियो त्यसमध्ये पनि विशेषतः कानुन तथा न्याय मन्त्री भएकाले होला निरञ्जन थापा र प्रधान सेनापतिलाई चासो रहेको थियो अब जावत नै हुन छाडेका सेनामा रहेका साथी समय नै नलिएर म कहाँ पस्न थाल्नुभयो सामान्य गफपछि हिँड्ने बेला त्यही रिडको कुरा गर्नुहुन्थ्यो र प्रायको भनाई तिन वर्षसम्म सबै कुरा ठिक हुन्छ राजाले त्यतिसम्म समय मागेको भन्नुहुन्थ्यो मेरो जवाफ संविधान कानुन बमोजिम हुने हो सुनवाई हुँदैछ हेरौँ भन्नेसम्म हुन्थ्यो प्रधान सेनापतिले सेनाका बहालवाला र अवकाश प्राप्त अधिकारीहरू मेरो नजिकका को को छन् खोज्नु हुँदो रहेछ अनि म कहाँ पठाइ के भन्दो रहेछ बुझ्ने प्रयास गर्नु भएको मैले दुई चार जनाको कुराबाट बुझिहालेँ त्यस्तै तत्कालीन प्रधान न्यायाधीश दिलीप कुमार पौडेलले आफूलाई बोलाएरै मुद्दाबारे कुराकानी गरेको रायमाझीले पुस्तकमा लेखेका छन् एक दिन मलाई प्रधान न्यायाधीश पौडेलले आफ्नो च्याम्बरमा बोलाउनु भयो म गएँ उहाँ साई आएको कुरा गर्न थाल्नुभयो राजाले केही सुधार गर्न खोजी बक्सेको छ तपाईँको सहयोग चाहिएको छ तपाईँले सहयोग गर्नुहोस् तपाईँलाई पनि केही हुन्छ उहाँले यति भन्न साथ म आकाशबाट जस्तो भएँ मैले सबैलाई दिने गरेको उत्तर उहाँलाई पनि दिएँ म कालोलाई सेतो भन्न सक्दिनँ मैले मा मात्र पनि केही गर्ने होइन बहस हुँदैछ हेरौँ के हुन्छ रायमाझीले प्रधान न्यायाधीश पौडेलले नै आफ्नो भेट कानुन मन्त्रीसँग गराएको र उक्त बैठकमा कानुन मन्त्रीले फैसला शाही आयोगको पक्षमा गर्न समेत भनेको पुस्तकमा उल्लेख गरेका छन् एक दिन बेलुकी छ बजेपछि बालवाटार स्थित प्रधान न्यायाधीशको निवासमा श्रीमती सहित बोलाइयो खानाको व्यवस्था पनि त्यही छ भनिएको थियो म पुग्दा मन्त्री निरञ्जन थापा केदार प्रसाद गिरी र भैरव प्रसाद लम्साल आइसक्नु भएको रहेछ न्याय परिषद सदस्य भैरव प्रसाद लम्साललाई के कस्तो कुराकानीका लागि बालुवाटार बोलाएको भन्ने थाहा रहेछ त्यसैले टाढा जानु छ कि भनी चाँडै खाना खाएर पन्सिनु भयो मुख्य कुरो केदार गिरी र मसँग मन्त्री थापाले कुरा गर्न चाहेकाले प्रधान न्यायाधीशले आफू कहाँ बोलाएर सहजकर्ताको भूमिका निभाउनु भएको रहेछ लम्सालजी जानु भएपछि प्रधान न्यायाधीश पौडेलले मन्त्री थापासँग केदार गिरी र मलाई बैठकमा छाडी आफू तलमाथि गरी कुराकानी गर्ने मौका मिलाइदिनुहुन्थ्यो यही मौका छोपी थापा शाही आयोगको सम्बन्धमा मतिर नै हेरि कुरा अगाडि बढाउनुहुन्थ्यो उहाँको शारीरिक भाषा यस्तो थियो मानव गिरीजीसँग उहाँको कुरा भइसकेको छ उहाँको कुरा थियो राजालाई सहयोग गर्नु पर्यो मैले जसलाई पनि भन्ने गरेको कुरो त्यही थियो कालोलाई सेतो भन्न सकिँदैन निवेदनको सुनवाई हुँदैछ के हुन्छ भन्न सकिन्न राजाको प्रत्यक्ष शासन र सैन्य खटन पठनका बेला राजाको कदम विरुद्ध फैसला दिन सक्ने रायमाझी जस्ता न्यायाधीशलाई नै प्रधानमन्त्री के पी शर्मा ओलीले जागिरेको संज्ञा दिएका हुन् रायमाथि मात्रै होइन प्रधानमन्त्री ओलीले जागिरे करार गरेका पूर्व प्रधान न्यायाधीशहरू अनुपरा शर्मा कल्याण श्रेष्ठ र सुशीला कार्कीले दर्जनौ नजिर राख्ने फैसला गरेका छन्